2025 भयो स्ल्यास के हो सबै कुरा कन्फर्मेसन नम्बर जे छ नि त्यही हाल्नु। डिबीको रिजल्ट आउन मात्र अब दुई दिन मात्र बाँकी छ, डिबीको रिजल्ट कसरी चेक गर्ने भनेर मलाई एकदमै धेरैजनाले प्रश्न गरिराख्नु भएको थियो। आजको भिडियोमा भनेको तपाईँले कसरी डिबीको रिजल्ट चेक गर्न सक्नुहुन्छ त म डिटेलमा प्रक्रिया बताउँछु। भिडियोलाई लाइक गरेर सेयर पनि गरिदिनुहोस् किनकि एकदमै धेरैजनाले सोधिराख्नु भएको छ। सबैजनाले हेर्नुहोस् र कसरी डिबीको रिजल्ट चेक गर्ने आफ्नै मोबाइलबाट तपाईँहरूले पनि चेक गर्नलाई सक्नुहुन्छ। अब भने म मेरो कम्प्युटरको स्क्रिन सेयर गर्छु, त्यहाँबाट कसरी चेक गर्ने त र बाइदे तपाईँले यो प्रक्रिया भनेको आफ्नै फोनबाट गर्दा पनि हुन्छ, कम्प्युटरदेखि पनि जेबाट पनि तपाईँलाई जे सजिलो लाग्छ तपाईँसँग जे उपलब्ध छ त्यहीबाट तपाईँले चेक गर्नलाई सक्नुहुन्छ है। सुरुमा तपाईँ आफ्नो फेभरेट ब्राउजरमा जानु होला, म भने गुगल क्रोममा गएको छु र यहाँ गइसके पछाडि भनेको तपाईँले इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेर हाल्नु होला, DIVRSITY डाइभर्सिटी भिजा भनेर हाल्नु होला र हालिसकेर क्लिक गरिसके पछाडि भनेको फर्स्टको यो US डिपार्टमेन्ट अफ स्टेट .gov भनेर छ नि यो यहाँ क्लिक गर्नु होला र यहाँ क्लिक गर्ने बित्तिकै भनेको डिबी चेक गर्ने आधिकारिक वेबसाइट खुल्छ र यहाँ भनेको सबै कुरा इन्फर्मेसन दिएको छ। जुन तपाईँले अस्ति 2023 इडिबी भर्नुभएको छ त्यसको रिजल्ट भनेको May 4, 2024 आउँछ, जुन चाहिँ भनेको 2025 लागि डिबी हो भनेर आधिकारिक सबै कुरा यहाँ इन्फर्मेसन दिएको छ, जुन चाहिँ travel.state.gov तपाईँले पाउन सक्नुहुन्छ। त्यस पछाडि भनेको तपाईँले चेक स्टाटस भनेर गर्ने बित्तिकै भनेको वेलकम भनेर नेक्स्ट पेजमा लान्छ, त्यस पछाडि भनेको यहाँ इन्ट्रेन स्टाटस चेक इन्स्ट्रक्सन भनेर प्लिज बी स्योर टु ह्याभ अ तेरो कन्फर्मेसन नम्बर पनि रेडी गर, तेरो नाम थर इन्फर्मेसन डिबी भर्दाखेरि के छ, डेट अफ बर्थ के हालेको छ, सबै कुरा त्यो कन्फर्मेसन रेडी बनाएर खोल भनेर दिएको छ। त्यस पछाडि ओके गरेर यहाँ कन्टिन्यू गर्नु होला, गर्ने बित्तिकै भनेको यहाँ इन्टर इन्ट्रेन्ट इन्फर्मेसन जुन तेरो इन्फर्मेसनहरू छ सबै कुरा हाल भनेर यहाँ भनेको छ र रह्यो धेरैजनाको भनेको मेरो कन्फर्मेसन नम्बर हराएको छ भनेर पनि भन्नुहुन्छ, म तपाईँहरूलाई त्यो पनि सिकाइहाल्छु। अब कन्फर्मेसन नम्बर हुनेहरूको लागि म अहिले कसरी गर्ने त्यो भनिहाल्छु। त्यस पछाडि भनेको अब फर्गट कन्फर्मेसन नम्बर, जसको चाहिँ कन्फर्मेसन नम्बर हराएको छ भने तपाईँले यहाँबाट रिकभर पनि गर्न सक्नुहुन्छ 2024 लागि तपाईँले जुन इडिबी छ होइन। त्यस पछाडि भनेको नेम, तेरो के हो त लास्ट फ्यामिली नेम, तेरो थर के हो त भनेर भनेको छ, थर तपाईँको यहाँ हालिदिनु होला, फर्स्ट नेम नाम के हो त डिबी भन्दाखेरि जे छ तपाईँले भनेको त्यही हाल्नु होला है त। त्यस पछाडि मिडल नेम, अब कसैको राम बहादुर कार्की छ भने बहादुर भनेर यो मिडल नेम राख्नु होला, अथवा तपाईँको छैन भने नो मिडल नेम भन्नु होला। त्यस पछाडि डेट अफ बर्थ, नागरिकताको अस्ति जुन तपाईँले डिबी भर्दाखेरि कुन हाल्नु भएको छ त त्यो डेट अफ बर्थ मन्थ डे इयर भनेर हाल्नु होला। त्यस पछाडि मेन भनेको इमेल एड्रेस, यो चाहिँ भनेको अस्ति तपाईँले डिबी भन्दाखेरि जुन इमेल एड्रेस हाल्नु भएको छ नि हो त्यही इमेल एड्रेस हुनुपर्छ, तपाईँले जे हाल्नु भएको छ त्यही हाल्नु होला, अथवा कन्सल्टेन्सीको इमेल छ भने चाहिँ तपाईँको हाल्नु भएन, त्यतिखेर भर्दाखेरि जे हालेको छ त्यही नै हाल्नुपर्छ, त्यसमै चाहिँ अनि तपाईँको कन्फर्मेसन नम्बर आउँछ है त। त्यस पछाडि भनेको अथेन्टिकेसन भनेर छ, जुन चाहिँ एउटा यहाँ नम्बर पनि दिएको छ र यो नम्बर तपाईँले बुझ्नु भएन भने यो छ नि हेरौँ यो क्लिक गर्नु होला, त्यसबाट बुझ्ने खालको नम्बर आउँछ, अथवा यहाँ भोइस पनि हुन्छ, यहाँ क्लिक गर्ने बित्तिकै यहाँ के लेखेको छ सबै कुरा बोल्छ र KH83 भयो यो नम्बर हालेर सबमिट गर्ने बित्तिकै भनेको यहाँ जिमेल तपाईँको जुन छ नि डिबी भर्दाखेरि हाल्नुभएको त्यो जिमेलमा भनेको इमेल एड्रेसमा भनेको तपाईँको कन्फर्मेसन नम्बर जान्छ। हराउनेहरूको लागि यसरी रिकभर गर्नु होला है त। अब नहराउनेहरूको लागि भनेको हामी फेरि ब्याक यसमै जाउँ हामी र यहाँ भनेको इयर अब 2025 भयो स्ल्यास के हो सबै कुरा कन्फर्मेसन नम्बर जे छ नि त्यही हाल्नु होला। अब यो भ्यालिड भएन भनौँ, जुन चाहिँ 16 डिजिटको हुन्छ यस्तो हुन्छ नम्बर, ट्याक्क क्लिक गरेर यसरी ट्याक्क हालिदिनु होला आफ्नो कन्फर्मेसन नम्बर। त्यस पछाडि भनेको लास्ट नेम, फ्यामिली तपाईँको थर के हो, जस्तै मेरो ढकाल भयो मैले हालेँ, इयर कहिले हो त भन्दाखेरि 1994 भयो मेरो होइन, त्यस्तै अब यो अथेन्टिकेसन कोड छ यहाँ 4WJM त्यस पछाडि 9 छ होइन, यति गरेर ठ्याक्क सबमिट गर्ने बित्तिकै भनेको अब यो त इनभ्यालिड भयो, तपाईँको परेको छ भने तेरो डिबी परेको छ भनेर ठ्याक्क आउँछ, परेको छैन भने यु ह्याभ बिन रेन्डम सेलेक्टेड, यु ह्याभ नट बिन सेलेक्टेड भनेर आउँछ। अब यु ह्याभ बिन सेलेक्टेड भनेर आयो भने चाहिँ
तपाईको डीबी परेको त सिलेक्ट भएको छैनस् भनेर भन्छ भने तपाईको डीबी परेको होइन अब यति भइसकेपछि तपाईले आफै पनि डीबीको रिजल्ट चेक गरिहाल्नु हुन्छ र म भोलि जब डीबीको रिजल्ट आउँछ म आफै पनि लाइभ आउँछु लाइभ आएर भनेको तपाईहरुले कसरी डीबीको रिजल्ट चेक गर्ने अथवा चेक गर्दिनु पर्छ भने म त्यतिखेर चेक पनि गर्छु र जति जनाले डीबी भर्नु भएको छ तपाईहरु सबै जना एकदमै गुड लक भिडियोलाई शेयर पनि गर्दिनुस् त्यसो हुँदा सबै जनाले हेरेर जानकारी पनि लिनुहुन्छ है